भाउजू चरण तयार भएको छ ल पख्नुस् है बहिनी म बोलाइदिन्छु भाइ सरु आएको छ बहिनी भाइ आउँदैछ है सरु के भयो मतलब माया गर्छौ मलाई थाहा छ तिम्रो अवस्था तिमीमा के बितिराखेको छ त्यही पनि एउटा डक्टर भएको नाताले भन्दैछु यदि उसलाई साँचो माया गर्छौ भने बिर्सिदेऊ उसलाई किनकि तिमीलाई राम्रोसँग थाहा भइसकेको छ अब उसलाई सधैँभरि माया गर्न पाउँदैनौ एकछिनपछि होस आउँछ म बाहिर हुन्छु टेक केयर हस् तिमीलाई कस्तो छ अहिले ठिकै छ मलाई के भएको शरण किन बोल्दैनौ शरण मलाई के भएको छ भन न त्यस्तो केही होइन सर्लो भएको रहेछ अनि रुनुपर्छ त लाटा म ठिक भइहाल्छु नि कति फोन चलाइरहेको जाम के घुम्न ह्या नजाने पैसा छैन खालि बाना गर्छ कि साँच्ची हो के खालि पर्स खोइ हेरौँ हुँदैन खालि पर्स पनि हेर्नु नहुने के छ कि त्यस्तो पैसा नभए पनि मेरो सब थोक छ तिम्रो मनमा के छ त्यो त मलाई थाहा छैन तर मेरो मनमा तिमी बसिसकेको छौ मैले नभनी मेरो मनको कुरै बुझेनौ आज त मेरो मनको कुरा सबै भन्छ तिमीलाई के सोचेको के होइन कसले कल गरेको मेरो छेउमा रिसिभ गर्नै नमिल्ने साथीले साथीले हो कि केटीले हो खोइ हेरौँ थाहा भइहाल्छ नि हुँदैन होइन के छ कि तिम्रो मोबाइलमा मलाई हेर्नै दिँदैनौ मेरो गर्लफ्रेन्डको फोटोहरू राखेको छु मलाई थाहा छ तिम्रो गर्लफ्रेन्डै छैन जे पिटी तिमीलाई एउटा कुरा भन्नु थियो भन न के कुरा मन परेन भन्न नरिसु ल ओके प्रमिस प्रमिस आई लभ यु शरण सरी म तिमीलाई माया गर्न सक्दिनँ किन शरण भन्नै पर्छ र यदि तिमी अरू कसैलाई माया गर्छौ भने म तिम्रो खुसीको लागि तिमीलाई बिर्सिदिउला प्लिज भन न हो म अरू कसैलाई माया गर्छु मलाई विश्वास लागेन नि विश्वास गर न मलाई तिम्रो गर्लफ्रेन्डसँग भोलि नै भेटौ अनि मात्रै विश्वास गर्छु ओके सरु हु जस्मिन हाई हाई यु आर सो लकी गर्ल जस्मिन एन्ड गुड लक सरु
जस्मी के हो यो सब किन बोल्दैन जस्मी अनि तपाईँ शरणको साथी होइन किन बोल्दैन जस्मी अनि शरण सर मेरो कुरा सुन आज तिमीले सबै कुरा थाहा पाउनै पर्छ सरु सक्छौ भने मलाई माफ गरिदेऊ आई एम सो सरी टेक केयर पन्ध्र वर्षको हुँदादेखि एकदमै धेरै स्मोक गर्ने शरणलाई उपचार हुनै नसक्ने अवस्थामा पुगेको फोक्सोको क्यान्सर लास्ट इयर मात्र थाहा भयो अहिलेसम्म पनि डाक्टर पूर्णले उसको स्वास्थ्य नियमित हेर्ने गरिरहेको छ मृत्युलाई कुरेर बसेको शरणले उसको माया तिमीलाई कहिले पनि देखाउन चाहेन यतिसम्म कि उसको परिवारलाई समेत थाहा दिएन किनकि उसको रोगको कारण अरू कसैको मन दुखाउन चाहँदैन थियो शरण तर तिमीलाई माया नगर्नुको कारण तिमीले खोजेको कुरा मलाई सुनाएको थियो त्यसपछि सधैँ तिम्रो खुसी चाहने शरणले जस्मीसँग झुटो मायाको नाटक गरेर तिम्रो मन दुखाउनु पर्दा एकदमै धेरै रहेको थियो शरणलाई तिमी जति माया गर्छौ नि त्योभन्दा धेरै माया शरणले तिमीलाई गर्छ तर तिमी र तिम्रो माया हटाउने उसँग जिन्दगीको कुनै भर छैन मेरो गर्लफ्रेन्डको फोटो राखेको छु पैसा नभए पनि मेरो सब थोक्छ